गाइस, आजको यस भ्लगमा हामी स्याङ्जा जिल्लाको एकमात्र रमणीय पर्यटकीय गाउँ सिरुबारीको भ्लग बनाउन गइरहेका छौँ। वाच टिल द एन्ड। गाइस, हामी यहाँ हेलेको कुखुरा फार्म कटेर हिँडेको। अब यो कहाँ हो मलाई पनि थाहा छैन। हेर्नु गाइस, सिन कसरी देखिन्छ यताबाट। कुखुबारी बल्ल 4 किलोमिटर छ गाइस। अर्जुन चौबारी जानु 4 किलोमिटर। यो हाम्रो अर्जुन चौबारी जाने बाटोबाट डाँडाको सिन। नौग्रह मन्दिर त्यो डाँडाको टुप्पामा त्यो यहाँबाट देखेको यो बाटो जाने हो। बाटो अलिक अहिले त्यस्तो राम्रो छैन। बाटो अब विकास हुँदैछ। अबको 1 वर्षभित्रमा सल्ल हुन्छ त्यहाँ जाने बाटो। नौग्रह जाने नौग्रह मन्दिर जाने बाटो हो यो। यो डाँडोमा नौग्रह मन्दिर छ। सबैजना आइदिनु होला, यसो भिजिट हानिदिनु होला। यो अब तरुङ सिरबारी जाने बाटो हो। नौग्रह मन्दिरको बाटो यहाँबाट पनि जान्छ। जाने त नजाने होइन, तर यहाँबाट अलिक अप्ठ्यारो छ बाटो। उताबाट सजिलो छ। हामीले बाटो नचिनेर अङ्कलसँग सोध्यौँ। अङ्कलसँग सोधेर हामी अब लागेको अफ रोड बाटो। अब हामी अफ रोड बाटो जान्छ। डाँडा काँडा हेरिदिनुहोस्। बाटो चाहिँ राम्रो हो, तर यहाँ धुलै छ। यो अहिलेको मौसम अनुसार बाटो अलिक गडबडी छ। यो बर्खामा चाहिँ खत्तम हुन्छ बाटो। यो हाम्रो सरू खोला भन्छ यसलाई। यही बाटो यस्तो छ। हामी सिरुबारी पुग्न लाग्यौँ। बाटो यस्तो छ। बाटो चाहिँ नराम्रै छ माथिबाट। अर्को बाटो चाहिँ राम्रो छ। हामी आएको बाटो चाहिँ नराम्रो छ, तर आउन चाहिँ मिल्छ। अर्को बाटो चाहिँ धेरै राम्रो छ, तर त्यो बाटो बन्दै छ, अहिले बन्द छ। अब हामी लगभग 5 मिनटमा अब सिरुबारी पुग्छौँ होला। अनि हजुरहरूलाई देखाउँछौँ सिरुबारीको सिन। अब सिरुबारी आइसक्यौँ हामी। बाटो चाहिँ राम्रो छ। सिरुबारीको खेल मैदान हो त्यो माथि। हेलो गाइस, वेलकम टु माई ब्लग। विकास थापा मेरो। ल पक त ल। अब दाजु र भाइ टक्क हामी। हो गाइस, हामी घुम्दैछौँ। हामी फाइनली गाइस बाटो सिरुबारी आयो। यता हाल विकास दाइ केही भन्न चाहनुहुन्छ? बाटो निकै अप्ठ्यारो रहेछ। बल्ल ज्यान जोगाएर आयो जस्तो फिल भयो। बाटो चाहिँ अप्ठ्यारो रहेछ अरे। हामी यो बाटो गइने होला। ऊ त्यो नौग्रह मन्दिरको बाटोतिरबाट गइन्छ होला सायद। वा सिरुबारी। यो सिरुबारीको गाउँ। त्यो यो जुम गरेर लिएर आएको छु मैले। यो सिरुबारी गाउँ। हेर्नु गाउँ चाहिँ अति राम्रो छ।
यहाँ बस्नुको लागि सुविधा पनि छ, गाउँ जस्तै राम्रो भइरहेछ। खाना पनि टन्न लोकल कुखुरा मासुसँग भात दाल खाएर बस्न सक्नुहुन्छ। सस्तो पनि राम्रो पनि, घुम्नलाई पनि नेचर भ्यूहरू हेर्न पनि दामी। यो गाउँ चाहिँ लास्टै फोहोरहरू पनि नहुने धेरै सफा रहेछ। यो हो नि त बल्ल असलियत। अरू गाउँ अरू घुम्ने ठाउँमा फोहोरै फोहोर हुन्छ, यहाँ यस्तो सफा छ, यस्तो मिठो घर छ। भोग चाहिँ बनाउन आउँदैन, त्यही पनि यसो बोलिदिएको। गाउँले फुलहरू सरर लाएर गुम्बा सो हामी अहिले भ्यू टावर चढ्दै गएको छौँ। यो चाहिँ तलको गाउँ चाहिँ सिरुबारी गाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो सिरुबारी गाउँ। अनि हामी चाहिँ सिरुबारीको भ्यू टावरमा जानको लागि उकालो बाटो, यो सिडीको बाटो छाडिरहेका छौँ। नेपालको सबैभन्दा रमणीय गाउँ र पर्यटकीय गाउँ सिरुबारीमा आएका छौँ। यसमा म तपाईँहरूलाई आउन आग्रह गर्छु, आउनुहोस्। अहिले लगभग टावरको नजिकै एरियामा आइपुगेका छौँ र टावरबाट कस्तो भ्यू देखिन्छ त सिरुबारीको भनेर तपाईँहरूलाई देखाउने प्रयत्न गर्दछौँ। हामी जति जति माथि जान्छौँ त्यति नै सिरुबारीको राम्रो दृश्यहरू देख्न सकिन्छ। सायद धेरै बोल्दा बोल्दै भएर पनि होला, मेरो सास भित्रबाट निकै फुलिसकेको छ र हेर्न सकिन्छ हामी टावरमा आइपुगेका छौँ र टावर हाम्रो यहाँनिर टावर छ। गाइस अहिले चाहिँ मैले मोबाइल चाहिँ लिएँ, अब मैले ब्लग गर्दैछु, हेर्नुहोस् दृश्य। ए मेरो दाइ अगाडिको उवा देखिराख्नु भएको छ, अगाडिको छ। अब म के भनौँ, गाइस कपालले गर्दाखेरि पनि साथ दिएकै छैन। लबर लिएर आउँछु भनेको त्यो पनि बिर्सेँ। सिरुबारी नगएको के होले जान खोज्दाखेरि गाइस हामी सिरुबारीको भ्यू टावर आइसक्यो। ओ मेरो दाइ चढ्दैछ मासतिर। अब भ्यू हेरिन्छ सरर लाएर दाजु र भाइ भएर भ्यू हेरिन्छ गाइस। जब सिरुबारीको भ्यू हजुरलाई ब्याक क्यामेराबाट म मजाले देखाइदिनेछु। म चढ्दैछु भ्यू टावर। मेरो दाइ चढिसक्यो, मेरो दाइले हेर्दैछ भ्यू टावर सर लाएर। दरुन सिरुबारीको सिन हेर्दैछ दाइले। अब म ठडिँदैछु भ्यू टावरतिर। ल त अब भेट्नुपर्छ हामी अब अर्को ब्लगमा। बाई बाई। भ्यू टावर आइसक्यौँ। यी मेरो दाइ यही छ, यहाँ छ दाइ। यी डाँडाहरूभन्दा ठ्याक्क पारी चाहिँ हामीले विभिन्न हिमालहरू देख्न सकिन्छ।
यस स्थानबाट चाहिँ खासै हिमालहरू नदेखि तापनि भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। तर आज चाहिँ मौसमको कारणले गर्दा हिमालहरू खासै राम्रोसँग देखिएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ सिरुबारीको मनोरम दृश्य। यो बाटो त आउँदा चाहिँ हरिप्रेसन नौडा र पोखराबाट आउने दर्शकहरूलाई चाहिँ धेरै राम्रो छ बाटो। पिच सरर आउन मिल्छ। त्यो पिच गरेको बाटो, यो पिच गरेको बाटो नौडा र जाँदो रहेछ। नौडा र पोखरा हुँदै स्याङ्जा सबैतिर सम्धी खोला यी सबै हुनुपर्दो रहेछ। हेर्नु गाउँ पनि कति राम्रो, डाँडा पनि कति राम्रो छ। हामी चाहिँ टावरमा बसेको भएर हेर्नु कति राम्रो दृश्य छ। यो मेरो दाइ यहाँ सिन हेर्दै बस्दैछ सरर लागेर। कस्तो मजाले सिन हेरेको छ ऊ त्यो तरुङ सिरुबारीको। सो गाइज हामी चाहिँ अहिले सिरुबारीको भ्यू टावरबाट झरिरहेका छौँ र हाम्रो सिरुबारीको यात्रा आजको लागि यहाँसम्म हुनेछ र बाँकीको यात्रा चाहिँ हामी अलिकति हिमालय दृश्यहरू देखिने ठाउँमा गएपछि त्यसलाई निरन्तरता दिने प्रयास गर्दछौँ। यहाँको रोड चाहिँ निकै राम्रो छ, तर तलबाट आउने रोडहरू चाहिँ अहिले निर्माण अवस्थामा भएको हुनाले त्यसमा चाहिँ अलिकति समस्या देखा पर्न सक्छ। तर तपाईँहरू यदि नुवाकोटबाट आउनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ पिच रोड छ र कुनै समस्या पनि पर्दैन। हामी चाहिँ कच्ची रोडबाट सर्ट बाटो भनेर आइयो, तर निर्माण अवस्थामा भएको हुनाले अलिअलि दुःख पनि अनुभव गरियो। हामी सिरुबारीबाट फर्केको, अब हामी सिरुबारीबाट फर्किँदैछौँ। नौडा जाने बाटो यो तर धेरै दामी रहेछ। यताबाट आउनुको लागि धेरै राम्रो रहेछ। राजस्वारा अझै उता हो कि त्यहाँ अझै माथि हो, उहाँ माथिबाट छिर्ने ठाउँको कि टर्निङ पनि कस्तो टर्निङ छ। अझै हाम्रो अगाडि हो त्यहाँ। हेर्नुहोस् गाइस खतरा सिन छ। हजुरहरूले हेर्नु सक्नुहुन्छ। अब मोबाइलले जति खिच्छ त्यतिको मात्रै सिन देखाइरहेको छु मैले चाहिँ। अब हजुरहरूले चाहिँ अब यसो मिलाएर हेरिदिनु होला डाँडा कस्तो दामी देखेछ। बाटो चाहिँ नन पिच रहेछ सिरुबारी जानुलाई। यहाँबाट झर्दा पनि जाँदा पनि पिचै छ।
नौडाँडाको बाटो आउनु होला अब हजुर यसो सेङ्गाको दरुङ सिरुबारी घुम्न चाहनु भएको छ भने आइदिनु होला यो नौडाँडाको बाटो पोखरा हुँदै अब हजुर टाढा टाढाको पनि हुन सक्नु होला अन्त जिल्ला अन्त अञ्चलको पनि त्यही भएर यसो पोखरातिर आउँदाखेरि त्यो पोखराको बाटो छेङ्जा जाने बाटो भनेर आउनु अनि नौडाँडाबाट दाहिनेतिर मोड्ने अनि दाहिनेतिर मोडेपछि यो सर पिस गरेको बाटो दरुङ सिरबारीसम्म हजुरहरू बिन्दास आनन्दसँगले गाडी पनि जान्छ अनि दरुङ सिरबारी पुगेपछि दरुङ सिरबारीको व्यवस्था पनि धेरै राम्रो छ